हेलो एभ्रीवन, तपाईलाई स्वागत छ मेरो च्यानल कस्मेटिक नेपालमा। म आज एउटा फेरि भिडियो लिएर आइसकेको छु। थाहा नै पाउनु भयो होला तपाईले थम्बनेल अनि अगाडिको भिडियो हेरेर। यो आज चाहिँ मैले सिकाउँदै छु जोन्सन मोइस्चराइजर कसरी युज गर्ने। यो चाहिँ एउटा कमेन्ट पनि गर्नु भएको थियो, जोन्सन मोइस्चराइजर कसरी युज गर्ने। यसभन्दा अगाडि मैले जोन्सन मोइस्चराइजरको एउटा भिडियो पनि बनाइसकेको छु अनि कसरी प्रयोग गर्ने भनेर कमेन्ट गर्नु भएको थियो। मैले त्यसमा भन्न त भनेको छु अनि राम्रोसँग आज फेरि भन्ने छु। कृपया यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। ओके एभ्रीवन, लेट्स स्टार्ट द प्रोसेस है। अब यो चाहिँ पहिला सुरु तपाईले फेस वाश गरेर आउन पर्ने छ विथ योर सुइटेबल फेस वाश हैन। तपाईलाई स्किनलाई जेले सुक्छ त्यही टाइपको फेस वाश युज गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ मसँग यो दुई प्रकारको फेस वाशहरु छ। मैले चाहिँ एक्नेसले युज गर्छु। एक्नेसको फेस वाश चाहिँ मैले बुकद्वारा पनि आइसकेको छु। अनि त्यसपछि तपाईले आफ्नो सुट गर्ने टाइपको फेस वाश युज गरिसकेपछि अनि आफ्नो मुख पोछ्नु होला। त्यसपछि यो मोइस्चराइजर लिनु होला। यो देख्न सक्नुहुन्छ यो चाहिँ सिल्क प्याक मोइस्चराइजर रहेछ। म चाहिँ खोलेर तपाईलाई युज कसरी गर्ने भनेर देखाइदिन्छु। यहाँ देख्न सक्नुहुन्छ यो पुरै सिल्क प्याक नै रहेछ। यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ निकालिसकेको छु। पहिला आफ्नो वासमा रब गर्नु होला। त्यसपछि अनि आफ्नो फेसमा चाहिँ तपाईले केही मिनेट 2 मिनेट जति आफ्नो फेसलाई मसाज गर्न सक्नुहुन्छ। You can apply it on your neck also है। मेरो यहाँ घाँटीतिर पनि तपाईले युज गर्न सक्नुहुन्छ। यो खास एप्लाई गर्ने नै घाँटीतिरदेखि लिएर अनि तपाईको यो फेससम्म हो। यो चाहिँ यसमा चाहिँ लेखेको हुन्छ आफै है, यत्नसम्म युज गर्नु होला भनेर। जोन्सन मोइस्चराइजरलाई तपाईले बिहानमा युज गर्न सक्नुहुन्छ। त्यसपछि अनि मोइस्चराइजर युज गर्न सक्नुहुन्छ तपाईले। त्यसपछि अझै पनि तपाईको स्किन अझै ड्राई नै हुन्छ है, त्यस्तै फिल हुन्छ भने तपाई राति सुत्ने बेला पनि एक फेर दिनमा 2 फेर युज गरेर सुत्न सक्नुहुन्छ। यो चाहिँ बिहान एक टाइम अनि साँझ सुत्ने समयमा एक टाइम गरेर है। अनि यसको फाइदा चाहिँ तपाईको तीनवटा विशेषता मुख्यमा तीनवटा विशेषताहरू छ। जस्तै तपाईको ड्राई स्किनलाई नरम बनाउने है, सफ्ट बनाउने। अनि टाइटन स्किन हुन्छ नि तपाईको, टाइट छाला के, टाइट छाला छ भने पनि यसले नरमै बनाउँछ है, सफ्ट बनाउँछ। अनि त्यसपछि अर्को चाहिँ तपाईको रिड्युस डलनेस है, डलनेस हटाउँछ अनि तपाईलाई फ्रेश लुक दिन्छ। यसको फाइदा चाहिँ यिनी तीनवटा हो। यदि तपाईले केही पनि युज गर्नु हुँदैन भने, कहिलेकाहीँ बाहिर जानु पर्यो भने यो मोइस्चराइजर युज गर्नु होला, जसले तपाईलाई तपाईको फेस डल हुनुबाट जोगाउँछ र तपाईलाई एनी टाइम फ्रेश लुक दिन्छ हैन। त्यसकारण यो तपाई कहीँ जानु भन्दा अगाडि 15-20 मिनेट अगाडि लगाउनु होला। यसले तपाईलाई दिवसभरि फ्रेश लुक दिइराख्नेछ। ओके एभ्रीवन, आजको लागि भिडियो यति नै। आजको भिडियो कस्तो लाग्यो कृपया लाइक, शेयर अनि कमेन्ट गर्नु होला। सब्स्क्राइब पनि गर्न नभुल्नु होला। यदि मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्नु भएको छ भने पनि लाइक, शेयर अनि सब्स्क्राइब गर्न नभुल्नु होला। अनि कस्मेटिक रिलेटेड भिडियोहरू म लिएर रहनेछु। अथवा तपाईलाई कुनै पनि क्वेशन सोध्न मन छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। ओके, अब यस्तै नै भिडियोहरू म लिएर रहनेछु। अर्कोचोटि भेट्नेछौँ। बाइ बाइ, सी यू सुन।